जसबिन हामी देखेर कप्तानग क्षेत्रमा छौँ र कप्तानगको यो सडकमा अहिले हामी देख्न सक्छौँ यो कुनै आँगन होइन र यस सडकमा चाहिँ मकै सुकाइरहेको दृश्य हामीले देखिरहेका छौँ कप्तानग क्षेत्रमा एक ठाउँ मात्र होइन ठाउँ ठाउँमा यसरी सडकमै मकै सुकाउने गरिएको छ र यस विषयमा सुनसरी प्रहरी बेखबर भनेको छैन तर प्रहरीले चाहँदा चाहँदै पनि यसलाई नियन्त्रण गर्न सकेको छैन यतिसम्म प्रहरी लाचार बनेको छ यस विषयमा कि कप्तानगको चाहिँ प्रहरी चौकी यहीँ छ र यहीँ मैले जुन अहिले दृश्य देखाएँ यहीँ प्रहरी चौकी अगाडि नै यसरी मकै सुकाइरहेको छ तथापि प्रहरीले भने त्यसमा देखेर पनि नदेखे जस्तै आँखा चिम्लिएर बसिरहेको अवस्था छ यस इस, यसको मतलब कि प्रहरी पनि यहाँ कप्तानग क्षेत्रमा सडक क्षेत्रमा मकै सुकाइरहेको आँगन जसरी मकै जसरी सुकाइरहेको त्यसलाई उठाउन हटाउनलाई चाहिँ सफल देखिएको छैन र प्रहरीले हिम्मत गरेको छैन भन्न सकिन्छ किनकि पटक पटक प्रहरीले चासो दिएको अवस्था छ र सुनसरी जिल्लाका प्रहरी प्रमुख यस क्षेत्रमा आएर आफै आएर पनि अनुरोध गर्दा पनि स्थानीयले अट्टै गरे पछाडि अहिले श्रोक्रमले निरन्तरता पाएको छ र सडकमै यसरी मकै सुकाउँदाखेरि यहाँ दुर्घटना भने दैनिक जसो हुने गरेको हामीले जानकारी प्राप्त गरेको छौँ हामी देख्न सक्छौँ यो कुनै घर आगत नभएर यो सडक हो र सडकमा अहिले मकै सुकाइरहेको दृश्य पुनः एकपल्ट हेर्नुहोस्

यसरी सडकमा मकै सुकाउँदाखेरि विभिन्न खाद्य सामग्री वा बिस्कुटहरू सुकाउँदाखेरि चाहिँ सडकमा आफ्नै रफ्तारमा कुदिरहेका मोटरसाइकल साइकल टेम्पू सिटी सफारी लगायतका सवारी साधनहरूको चाहिँ दुर्घटनाको जोखिम बढ्दो छ यसमा दुर्घटना भएमा जिम्मेवार को भन्ने सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ